सञ्चालकज्यू, आज राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजक स्याङ्जा जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टी र हाम्रा हुनार आदरणीय माननीय संसदज्यू, हाम्रा मेरा आदरणीय दाजु राजेन्द्र लिङ्गेल प्रसाद लिङ्गेलज्यू र हाम्रा केन्द्रीय सदस्यज्यूहरू, आदरणीय दाजुहरू, भाइ र दिदीबहिनीहरू र सम्पूर्ण हाम्रा स्याङ्जावासी, कास्कीवासी नै भनौँ, आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, प्रिय दाजुभाइ, प्रिय भाइ छोरा साथीहरू र सम्पूर्णलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगतबाट म मुरी राष्ट्रिय अभिवादन गर्न चाहन्छु। र आजको कार्यक्रममा एकदमै धेरैमा धेरै आत्मीयदेखि नै म मुरी स्वागत गर्न चाहन्छु र यो शोभालाई राम्रोसँग शोभा दिएकोमा र अझै भव्य र सभ्य गराइदिनु हुन भन्ने म आशावादी छु। र अहिले आइरहेको र हामीहरूको अगाडि भइरहेको र देशमा मारामारी भइरहेको र देशले एकदम देशको स्थिति धरातलमा परेको छ। त्यसैले आगामी दिनहरूमा यो देशलाई र हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी प्रत्येक ठाउँका प्रत्येक पीडाहरूलाई बोकेर आएको हामी सबैले महसुस गरिरहेका छौँ र एउटा बिमारी भएको बिमारीलाई उपचार गरेर हामी बचाउन सक्छौँ, मरिसकेपछि बचाउन सक्दैनौँ। त्यसैले यो देश अति नै बिमारी, अति नै रोगले, पीडाले छटपटिएको अवस्था छ। यही हो बेला हामीले उपचार गर्ने बेला आएको छ। मक्सिर 4 गते चुनाव आउँदैछ। यही नै यो बेला हामीले उपचार गरेर बचाउने कि हामीले मार्ने, हामीले बचाउने कि हामीले मार्ने भन्ने यो सम्पूर्ण आम नेपालीको हातमा अधिकार आएको छ। यो बेला कसैले पनि हाम्रा आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण स्याङ्जावासी, कास्कीवासी, सम्पूर्ण आम नेपालवासीले एकदमै धैर्यपूर्वक गरेर आफूलाई नै मनन गरेर म कुन बाटो जाने, मैले के गर्ने, मार्ने कि बचाउने भन्ने एकदम चुनौती आएको छ। यो बेलामा सबैले आफ्नो छातीमा आफ्नो आत्मालाई राम्रोसँग नै बुझेर आफ्नो हात सही ठाउँमा लैदिनु होला भन्ने म फेरि पनि मैले हजुरहरूलाई म आह्वान गर्न चाहन्छु। र यो बेलामा हामीले चुन्न पर्ने सिर्फ दुईटा छ, एउटा मृत्यु चाहने कि बाँच्न चाहने। उद्घोषक बहिनी, यस कार्यक्रमका सभापतिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष, नेपाली जनताका अहिलेका आशाका केन्द्रबिन्दु माननीय राजेन्द्र लिङ्गेलज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन सबै तहका पदाधिकारीज्यूहरू र उपस्थित महिला तथा सज्जनवृन्द, छोटो समयमा सकाउनु पर्ने भएको हुनाले मैले विस्तृतमा अरू केही पनि बोलिनँ। म के भन्छु भने देश अप्ठ्यारो अवस्थामा छ, बचाउने तपाईँ हामीले हो। हिजो विश्व विजय गरेर संसार लुटेको
बेलायतले लुट्न नसकेको देश आज यी नालायकहरूले लुटिसकेका छन्। देश लुट्नबाट जोगाउनुस्, जोगाउने कर्तव्य हाम्रो हो, हामीलाई साथ दिनुस्। अनि हिजो हाम्रो बाजे बजैला लुटे, हाम्रो आमा बाउ लुटे, हामीलाई लुटे, अब भोलि हाम्रा सन्ततिलाई लुट्नबाट बचाउँ। त्यसकारणले हामी बेलैमा सजग हौँ। त्यो विवेकता सबैले प्रयोग गरौँ। आफ्ना छर छिमेक इष्टमित्र सबैलाई विवेक प्रयोग गर्न भनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो 3टा एजेन्डालाई साथ दिउँ। यो 3टा एजेन्डा कायम भयो भने देश रह्यो, नभयो भने देश अब रहने अवस्थामा छैन। यो कुरालाई मनन गर्नुस्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो कुरा गर्दैनौँ र चन्द्रमामा लिस्नु हालेर चन्द्रमामा सबैलाई पुर्याउँछौँ, चन्द्रमामा जग्गा किनिदिन्छौँ भनेर हामी भन्दैनौँ। तपाईँ हाम्रा घाँस बाँस कपास, तपाईँको स्कुलिङ, हाम्रो स्वास्थ्य, यो साधारण हाम्रो दैनिकीको विषयमा मात्रै हामी पुरा गर्छौँ। हामी त्यो पुरा गर्न सक्ने अवस्थामा हामी छौँ। त्यसकारणले यो ठुलो सपना देखाउने कुराहरूलाई बिर्सिनुस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा स्थापित गर्नतिर लाग्नुस्। यो नै मेरो तपाईहरू सबैसँग अनुरोध। सबै मिलौँ, राष्ट्र बचाउँ। अहिले देशले मुटु मागेको छ, मुटुले देश मागेको छ। त्यो यो देशलाई मुटु दिने एउटा मात्रै पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी, जसमा एउटा सत्यवान नेता हाम्रो अगाडि हुनुहुन्छ। उहाँको दृष्टिलाई साथ दिएर हामी अगाडि बढौँ। अब धेरै कुरा नबोलौँ किनभने टाइमको पाबन्दी। हस्, जय राष्ट्रवाद, धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय दाजु प्रकाश कार्की। हाम्रा आकाशलाई सपना बाँडियो, हाम्रा सपनाहरू तुवाइयो, हाम्रा बालबालिकाका सपनाहरू नतुनुन् र तपाईँ हामी हाम्रा बालबालिकाको सपना जोगाउने हो भने, उनीहरूलाई नेपाली भएर बाँच्न दिने हो भने देश जोगाउनतिर अब एकत्रित हुनुपर्छ भन्ने एकदम गर्विलो कुरा गर्नुभयो। किनभने हिजो देश जोगाउन, देश लड्न, लडेर राज्य जोगाउन लडेको मान्छे हो उहाँलाई धेरै धेरै धन्यवाद। म अतिथि आसन गर्नको लागि केन्द्रीय सदस्य शङ्कर खनालज्यूलाई अतिथि आसन गर्नको लागि अनुरोध गर्छु। यसै गरी पुण्य प्रसाद तिवारी गुरुज्यूलाई पनि म देशमा आएर आसन गर्नको लागि, पुण्य प्रसाद तिमिल सिन्हा गुरुज्यूलाई पनि म देशमा आएर आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी अब म पूर्व सहायक महामन्त्री श्री मदन बहादुर कार्कीलाई 3 मिनटमा आफू बनाइराखिदिनु हुन म अनुरोध गर्दछु। इस विशेष समारोह का सभापति जो नेपाली राष्ट्रवाद का नायक, राष्ट्रीय प्रजातंत्र पार्टी का केंद्रीय अध्यक्ष, आज का प्रमुख अतिथि माननीय राजेन्द्र लिंगदेल जो, उपस्थित केंद्रीय सदस्यजीहरू लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी का सहभागी सहयात्री साथीहरू, आज राष्ट्रिय प्रजातन्त्र पार्टी स्याङ्जामा हुन गइरहेको यस विशाल आमसभामा तपाईहरुको अगाडि 2 शब्द राख्ने अवसर प्राप्त भएकोमा खुसीको अनुभूति भएको छ। साथीहरू, नेपालमा अन्यल अस्थिरता र अराजकता बढिरहेको अवस्था छ। यस बेला अब पनि हामीले बुद्धि पुर्याउन सकेनौं भने नेपालको अस्तित्व मेटियो भने नेपालीको अस्तित्व मेटिनेछ।
म मरे पनि मेरो देश बाँचिरहोस् भनेर जुग जुगको लागि सम्झना गर्ने राजा महेन्द्रको सम्झना गर्न परिस्थिति आएको छ। मेरा सानो दुःखले आर्जियाको मुलुक होइन, सबैलाई चेतना भया स्वर्गवासी श्रीपास बडमारा धिराज पृथ्वीनारायण शाह सरकारबाट ल्याइबक्सेको यो मारबाडीलाई हामीले गम्भीरताका साथ सोच्न पर्ने अवस्था आएको छ। साथीहरू, 4 जात 36 वर्णको साझा फुलबारीलाई आज विदेशीहरूले आँखा लगाइरहेको अवस्था छ। यसलाई कन्ट्रोल गर्नका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा बाहेक अरू कुनै पनि पार्टीबाट यो सम्भावना छैन। त्यसैले यहाँ डन्नै 36 बोरा सुन लुट्टी काम भएको छ। 36 बोरा सुन लुटपाट गर्ने काम भएको छ। त्यसैले अब पनि हामीले गम्भीरताका साथ सोचेर विवेक पुर्याउन सकेनौँ भने आज राष्ट्र बर्बाद भएर जानेछ। त्यति मात्र होइन, निर्मला काण्ड लगायतका कयौं बलात्कारी काण्डहरू गर्दै गए। यसरी यो नेपाललाई कांग्रेस र कम्युनिस्टको असक्षम क्रियाकलापबाट यसरी जुन किसिमको भ्रष्टाचार बढिरहेको छ, अराजकता बढिरहेको छ, त्यसको लागि कन्ट्रोल गर्नका निमित्त एकमत भएर हामीहरू राष्ट्रवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध रहनका निमित्त सम्पूर्ण साथीहरूलाई आह्वान गर्दै स्याङ्जा जिल्लाले यो क्षेत्रमा डन्नै 1700 सक्रिय सदस्यता बनेको यो जिल्लाले यो प्रदेशमा 1 नम्बर स्थान कायम गरेर देखाउनका निमित्त विनम्रताका साथ हार्दिक अनुरोध गर्दै म पार्टीका सम्माननीय केन्द्रीय अध्यक्षज्यू व्यापक राष्ट्रवादी कार्यक्रम हुँदाहुँदै स्याङ्जा जिल्लामा आएर जुन किसिमको हामीलाई सन्देश दिन पाल्नु भएको छ, स्याङ्जा जिल्लाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। धन्यवाद दाजु मदन बहादुर कार्की। म अतिथि आसन ग्रहणको लागि गण्डकी प्रदेशका प्रवक्ता पार्वता पौडेललाई व्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेश सदस्य भोलाजङ सुवेदीज्यूलाई पनि आउनु हुन अनुरोध गर्दछु। अब म समय, किनभने केन्द्रीय अध्यक्ष आउनुभएको हुनाले 1 मिनट मात्रै भन्न चाहन्छु। म उदयराज पोखेल केन्द्रीय सदस्यलाई 1 मिनट समय दिए, आफै जानेर रोकिदिनु होला। यस आम सभाका सभापतिजी, प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय राजेन्द्र प्रसाद लिङ्गदेलज्यू, मञ्चमा आसीन अति आदरणीय नेताजीहरू, उपस्थित जनसमुदायहरू, पत्रकार मित्रहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी स्याङ्जाको आयोजनामा यो सङ्घीय चुनावको अगाडि पार्टीले केन्द्रीय अध्यक्षलाई बोलाएर हामीले एउटा सन्देश दिन खोजेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी स्याङ्जामा असाध्यै सबल रूपमा अगाडि बढेको छ। वास्तवमा भन्नुहुन्छ भने कार्यकर्ता साथीहरू अब अत्यन्त उत्साहका साथ आगामी सङ्घीय चुनावमा सशक्त रूपमा लाग्नुहुनेछ। हामी लाग्नेछौँ। हाम्रा कुराहरू त्यतिखेरै हामीले बताउनेछौँ। र साथीहरू र केन्द्रीय अध्यक्षहरूलाई म साँची राखेर के भन्न चाहन्छु भने स्याङ्जामा राष्ट्रिय प्रजातन्त्र पार्टीले आँखा चिम्लेको अवस्थामा एउटाले जित्ने अवस्था छ। 6 सिटै
राष्ट्रिय प्रजातन्त्र पार्टीले आँखा मात्रै झिम्काइदियो भने 6 सिटै अर्को पक्षले जित्ने अवस्था छ। जिल्लाको समीकरण यस्तो अवस्था छ, त्यसलाई मध्यनजर राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो जिल्लाबाट कुनै न कुनै रूपमा हामी यसपटकको सङ्घीय चुनावमा प्रतिनिधित्व गर्ने हामीले उत्साहका साथ गाउँ गाउँमा कार्यक्रम लिएर जानेछौँ। अध्यक्षज्यूको अत्यन्त व्यस्तताका कारण मेरा भनाइहरू फेरि तपाईँहरूको बिचमा गाउँ गाउँमा आउँदा राख्नेछु भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्रवाद। धेरै धेरै धन्यवाद उदयजी। अब यसै गरी 1 मिनेटमा शुभकामना, किनभने केन्द्रीय सदस्यहरूलाई केन्द्रीय अध्यक्ष हुँदा दिएन भने मैले भोलि वचन पाउनुपर्छ। मैले हिक्मतजङ कार्कीज्यूलाई 1 मिनेटको समय दिएँ। हिक्मतजङ कार्की प्लिज। राष्ट्रिय प्रजातन्त्र पार्टी स्याङ्जा जिल्ला कार्य समितिद्वारा आयोजित यस बृहत आमसभा कार्यक्रमका अध्यक्षज्यू, पार्टीका सम्माननीय केन्द्रीय अध्यक्ष, नेपाली जगतका आशाका किरण, आदरणीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू, पूर्व मन्त्री तोरणबहादुर गुरुङज्यू, मञ्चमा आसीन रहनुभएका सम्पूर्ण मेरा अग्रज नेतृत्वहरू, टाढा टाढाबाट स्याङ्जा जिल्लाको 11वटा पालिकाबाट विभिन्न ठाउँबाट दुःख कष्ट गरेर पार्टीको यस विशाल आमसभालाई भव्य रूपमा सफल पार्नको लागि आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी मङ्सिर 4 गते निर्वाचनको सङ्घारमा छौँ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको महाधिवेशन पछाडि पहिलो पटक यो जिल्लामा हामीले पार्टीको केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनलाई प्राप्त गरेका छौँ। हाम्रो पार्टीको केन्द्रीय अध्यक्षले भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। त्यही मान्यतालाई देशव्यापी रूपमा, विश्वव्यापी रूपमा हामीले आज नेपाली जनमा प्रखर रूपमा यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ राखेर अगाडि बढेका छौँ। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टी मार्फत यो मुलुकको समृद्धिको निमित्त, यो मुलुकको विकासको निमित्त आज हामीहरू यो पार्टीमा लागेका छौँ। यो पार्टीले काङ्ग्रेस र कम्युनिस्टको विकल्पको एउटा संस्थागत निर्णय गरेर मुलुकलाई अग्रगामी अग्रणी शक्तिको रूपमा अगाडि लान्छ भन्ने विश्वास पनि हामीले लिएका छौँ। आज हामीलाई दुःख भएको छ, काङ्ग्रेस र कम्युनिस्टले देशलाई गलत बाटोमा डोराइरहेका छन्, अनिर्णयको बन्दी बनाइरहेका छन्। स्याङ्जा जिल्लामा पनि आज हामीले देखेका छौँ, हिजो जो मान्छे उम्मेदवार भए, हिजो जो मान्छेले माननीय जिते, काङ्ग्रेसबाट तिनै मान्छेहरू, एमालेबाट तिनै मान्छेहरू, अन्य पार्टीबाट पनि तिनै मान्छेहरू पुनः उम्मेदवार हुन खोज्दैछन्। हामीले बुझ्नु पर्दछ, स्याङ्जामा ती उम्मेदवारहरू जसले जितेर गए तिनले स्याङ्जाको विकास कति गरे, स्याङ्जाका युवाहरूको भविष्य कति बनाए, स्याङ्जाको समग्र विकासमा उनीहरूको योगदान कति रह्यो, हामीले हेर्न र बुझ्न पर्ने अवस्था आएको छ। त्यस कारणले गर्दा म सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्दछु, यसपटकको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गरेर राप्रपा स्याङ्जालाई हिजो पञ्चायतमा तोरणबहादुर गुरुङहरूले जुन मत प्राप्त गर्नुभयो, 38,000 मत प्राप्त गरेर यो जिल्लामा चाहिँ विजय प्राप्त गर्नुभएको थियो, त्यो श्रृङ्खलालाई हामीले पुनः दोहोऱ्याउनुको निमित्त पनि म आग्रह गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता। धेरै धेरै धन्यवाद हिक्मत भाइ। म स्वयंसेवक साथीहरूलाई सबैलाई पानी बाँडिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी केन्द्रीय सदस्य तथा पूर्व मन्त्री तोरणबहादुर गुरुङज्यू, उहाँलाई पनि म 1 मिनट समय दिएँ, किनभने तपाईँ हामीले हिजो 38,000 भोट दिएको हो। अहिले पनि उहाँलाई जिताउनलाई मैले समयको पाबन्दी सबैको लागि भने अब यस आमसभाका अध्यक्षज्यू, पार्टीका केन्द्रीय अध्यक्षज्यू, सबै पार्टीका केन्द्रीय समितिका मित्रहरू,
मैले सामूहिक रूपमा सम्बोधन गरेर जिल्लाका सम्पूर्ण कार्यकर्ता मित्रहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज मलाई अत्यन्त खुसी लागेको छ, किनभने नेपालमा सर्वाधिक लोकप्रिय नेता राजेन्द्र लिङ्गदेलजी आज हाम्रो बिचमा आउनुभएको छ। हामीले स्थानीय निर्वाचन अगाडि पनि उहाँलाई ल्याउने धेरै चाहना हुँदाहुँदै पनि उहाँको समय अभावको कारणले, मुलुकैभरि जानुपर्ने कारणले हामीले उपस्थित गराउन सकेनौँ। आज उहाँको उपस्थिति भएको छ, यो सङ्घवासीको लागि एउटा गौरवको विषय भएको म निवेदन गर्न चाहन्छु। त्यस्तै आज राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेलले एउटा तरङ्ग ल्याएको छ राष्ट्रव्यापी रूपमा कि ऐतिहासिक एउटा निर्णय भएको छ। संसदमा निर्वाचनको घोषणा भइसके पछाडि मैले मान्य सदस्य भएर बसिरहनु उपयुक्त छैन भनेर राजीनामा दिनुभएको छ। आज कांग्रेस, कम्युनिस्ट, मधेसी र अन्य दलहरूलाई तरङ्गित पुर्याएको छ। मुलुकको सरकारलाई च्यालेन्ज गरेको छ कि सरकार आज के गरिरहेको छ। त्यसकारणले हामीले यस्तो प्रकारको नेता पाउँदा निश्चित रूपमा सङ्घवासीले पूर्ण रूपमा सहयोग गर्नुपर्दछ र भोलिको दिनमा यो मुलुकको नेतृत्व राजेन्द्र लिङ्गदेलले गर्नुपर्दछ भन्ने हामीले अनुरोध गर्न गइरहेका छौँ। म धेरै समय लिन चाहन्न, बहिनीले पनि 1 मिनट भन्नुभयो, तर 1 मिनट त नहोला। म के भन्न चाहन्छु त भन्दाखेरि आज निर्वाचन घोषणा भएको छ। आज निर्वाचन घोषणा भएको अवस्थामा पार्टीको प्रजातान्त्रिक पार्टी भन्ने नेपाली कांग्रेस आज जनताले चोइस गर्ने अवस्थामा आफ्नो पार्टीलाई जनताको बीचमा राख्न सकिरहेको छैन। आज गठबन्धन भनेर माओवादीसित, मधेसवादीसित, मार्क्सवादीसित सबैसित मिलेर आज निर्वाचनमा गइरहेको अवस्था छ। माओवादीको बैशाखी टेकेर कांग्रेस अगाडि बढिरहेको छ। कांग्रेस माओवादीको शरणमा परिरहेको छ। यस्तो खालको चुनावी वातावरणमा हामीले पूर्ण रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउन सकेनौँ भने यो मुलुकको हित हुन सक्दैन। एउटा संस्कृतको श्लोक छ, म भन्न चाहन्छु, यावत् जीवेत शुभम जीवेत ऋणम कृतम घृतम पिबेत। भस्मीभूतस्य देहस्य पुनरागमनम् कुतः। मान्छे मरेर जाने हो, त्यसकारणले यही बेलामा लुटिहालौँ। ऋण काटेर भने पनि घिउ नै पिउँ भन्ने आजको गणतन्त्रवादीहरू र चाहिँ आजको यो सरकार भनौँ न, कांग्रेसको नेतृत्वको सरकार लुटको अवस्थामा गइरहेको छ। मैले भने ऋण काटेर पनि घिउ पिउने जुन संस्कृतको श्लोक छ त्यो चरितार्थ भएको छ। हामी मरेर जाने हो, यही बेलामा लुटिहालौँ भन्ने अवस्थामा कांग्रेस, माओवादी र अन्य दलहरू गइरहेको अवस्था छ। त्यसो हुनाले मनोबल अगाडि बढाएर राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घबाट चुनाव लड्ने हामीले हिम्मत गरिरहेका छौँ। सबै साथीहरूले यसमा साथ दिनुहोस्, हामी जित्न तयार छौँ। किनभने राजेन्द्र लिङ्गदेलले नेतृत्व गरेको पार्टीको आज लहर आइरहेको छ। यो कुरालाई हामीले साथ दिन सकेनौँ भने हाम्रो जित हुँदैन, यो मुलुकको पनि जित हुँदैन। अब म अन्तमा के भन्न चाहन्छु त भन्दाखेरि यो मुलुकमा राजा पनि फर्कन सक्छ। हिन्दू राष्ट्र र राजा भनेर हामीले संवैधानिक राष्ट्र जस्तो भनेर हामीले भनिरहेका छौँ। तपाईँहरूलाई लाग्न सक्छ गइसकेको राजा कसरी फिर्ता हुन सक्छ, गएको राजा फिर्ता हुन सक्छ, बेलायतको राजा फिर्ता भएर मारेको राजाको सन्तान आज भर्खरै मात्र बेलायतको महारानी स्वर्गवास भयो, उहाँ चाहिँ मारेको राजा फिर्ता गरेर पठाइएको राजाको सन्तान हो। स्पेनमा त्यसरी नै फालिएको राजा फिर्ता भएको अवस्था छ। धेरै राज्यहरू यस्ता छन्। त्यसो हुनाले आफ्नो बनाएर राख्दिनु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका यस विशेष कार्यक्रमका सभापतिज्यू, आजलाई यस विशेष कार्यक्रममा सम्बोधन गर्न आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष, नेपाली जनताको ढुकढुकी, नेपाललाई आफ्नो
जन्म दिने आमाभन्दा पनि माथि राखेर देश र जनताको निम्ति राजनीति गर्न तयार हुनुभएका आदरणीय नेता, आदरणीय राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू र देशमा आसीन आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण स्याङ्जावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म पञ्चराम गुरुङको तर्फदेखि हार्दिक नमस्कार भन्न चाहन्छु। हामी मङ्सिर 4 गते एउटा देशले निर्णय गर्ने समय आएको छ। जनताले धेरै पटक धेरै नेताहरूलाई भोट दिएर जिताएर नेपालमा शासन गरे। नेपाली जनताको भोट लिएर नेपालमा शासन गर्नेहरूले विदेशीको पाउमा गएर ढुक्ने काम गरिसकेको हुनाले अब नेपालको देश र जनताको निम्ति काम गर्ने नेतृत्व हामीलाई आवश्यकता परेको छ। त्यस्तो नेतृत्वको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष, जसले विभिन्न मठ मन्दिरहरूमा गएर संसदमा छिर्ने बित्तिकै आफ्नो यो देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार हो भनेर, यदि भ्रष्टाचार गरेर खानु भने त आमाको रगत खाएर सराउनेछ भनेर कसम खाएर आइसक्नु भएको छ। त्यस कारणले गर्दा अहिलेको यस चुनावमा सम्पूर्ण राष्ट्रवादी साथीहरूले देश र जनतालाई न्याय दिनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा छाप लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्व गर्ने हाम्रा राजेन्द्र लिङ्गदेलज्यूलाई नेपालकै नेतृत्व सम्हाल्नको लागि साथ सबै दिनको लागि सम्पूर्ण आदरणीय मान्य बाबुलाई हार्दिक विनम्र अनुरोध गर्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, जय राष्ट्र, जय जनता, जय स्याङ्जा। धेरै धेरै धन्यवाद गण्डकी प्रदेश अध्यक्ष पञ्चराम गुरुङज्यू। अब हामी पार्टी प्रवेशको कार्यक्रममा छौँ। अध्यक्षज्यू बोलिसक्नु भएपछि हामी पार्टी प्रवेश गर्छौँ र अहिले हामी सबैको आँखाको तारा सबैको दुःखी आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू बोल्नुभन्दा अगाडि हामी पार्टी प्रवेश गर्दैछौँ र पार्टी प्रवेशमा कमल प्रसाद पौडेल, जो चाहिँ नेपाली काङ्ग्रेसको ट्रेड युनियन सदस्य, जिल्ला सदस्य पनि हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी पुष्पबहादुर थापा, उहाँलाई पनि म अगाडि आइदिनु अनुरोध गर्दछु। हिम्मत भाइ, यो यसै गरी पुष्पबहादुर थापा, सोनी अमाल, बबिता थापा, दयानाथ अधिकारी र हरिबहादुर थापा, उहाँहरू सबैलाई म कृपया अगाडि आइदिनु अनुरोध गर्छु। हरिबहादुर थापा, बबिता थापा आउँदै हुनुहुन्छ, दयानाथ अधिकारी, पुष्पबहादुर थापा र सोनी अमाल, यहाँहरू सबैलाई म अध्यक्षज्यूको हातबाट यहाँहरू जुन सपना लिएर विभिन्न पार्टी परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु भएको छ, यहाँहरूको सपनामा हामी सँगसँगै हुनेछौँ र यहाँहरूको सपना खेर जान हामी दिने छैनौँ। राष्ट्रमा राष्ट्रियता जोगाउनको लागि यहाँहरू हामीसँगै हुनुहुन्छ। र अब म आदरणीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेललाई, उहाँलाई सुन्नको लागि सबैजना हात पुर्याउनुहुन्छ, उहाँलाई सुन्न म हार्दिक अनुरोध गर्छु। अध्यक्ष प्लिज। बोलिङ चलाइदिनु है। धन्यवाद देव बहिनी। कार्यक्रमका सभापतिजी, पार्टीका विभिन्न तहका नेता कार्यकर्ता साथीहरू, हामीलाई सुन्न उपस्थित स्याङ्जावासी, हाम्रा देवी देवता समान आदरणीय आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि हामी देशका विभिन्न भागमा गएर देशको परिस्थितिको बारेमा आम जनतालाई जागृत गराउने र नवीन राप्रपाको अवधारणा सुनाउने सन्दर्भमा देशका विभिन्न भागहरू हुँदै आज स्याङ्जा आइपुगेका छौँ। तपाईहरुसँग यो सभा मार्फत भेटघाट गर्न पाउँदा र यो तपाईहरुको यो भव्य उपस्थिति देख्दाखेरि
हामी हर्षित छौँ, गौरवान्वित छौँ र थप उत्साहित भएका छौँ। तपाईहरू सबैलाई पार्टीको तर्फबाट र आफ्नो तर्फबाट समेत हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र अभिवादन भन्न चाहन्छु। अहिले जहाँ जाँदा पनि मैले भनेको छु, देशको अवस्था हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। हामीले सामान्य आँखाले हेर्यो भने देशको अवस्था ठिकठाकै चलेको देखिन्छ। कहीँ हत्या, हिंसा, आतंक छैन, मारामार छैन, बन्द हडतालहरू छैनन्, ठिकै त छ नि जस्तो देखिन्छ। तर आज देशको अवस्था हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य होइन भन्न तपाईहरूलाई हामी आएका छौँ। 3 दशकदेखि नेपालको राजनीतिमा केही सीमित राजनीतिक दलहरू छन् र तिनका पनि केही सीमित नेताहरूले देश र जनतालाई बन्धक बनाएर राखेका छन्। प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा ती सीमित राजनीतिक दल र तिनका सीमित नेताहरूले एउटा सिन्डिकेट खडा गरेर देशमा लुटतन्त्र मचाइराखेका छन्। उनीहरूको प्राथमिकतामा जनता र देश छैन मात्र होइन, आज देशको बर्बादीको मुख्य कारकै उनीहरू बनेका छन्। कृषि प्रधान देश भनेर भनिन्छ। कृषि प्रधान देशका जनताले बाली लगाउने बेलामा पैसा तिरेर 1 बोरा युरियाको मल किन्न पाउने अवस्था छैन। किसानले दुःख गरेर उत्पादन गर्यो भने उत्पादन बेच्ने बजार पाउँदैन, बेच्न पायो भने मूल्य पाउँदैन। महँगी, भ्रष्टाचार कुन तहले बढिराखेको छ त्यो मैले भनिराख्नु पर्दैन। आज भ्रष्टाचार सामान्य र जीवनशैली जस्तो बनेको छ। कसैले घुस खायो रे, कसैले भ्रष्टाचार गर्यो रे भन्दाखेरि अचम्म लाग्दैन। अहिले पनि तपाईहरूले सुनिराख्नु भएको छ, महाअभियोगमा परेका प्रधान न्यायाधीशको बयान। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा महाअभियोगका भागीदार हुन् कि होइनन् त्यो अलग विषय छ। तर अहिले संसदीय समितिमा प्रधान न्यायाधीशले जुन बयान दिइराखेका छन् त्यसबाट तपाईले देशको अवस्था थाहा पाइराख्नु भएको छ। देश कसरी चलिराखेको छ भन्ने कुरा तपाईले देख्नु भएको छ। त्यसैले मैले केही महिना अगाडि भनेको थिएँ कि आज देशको अवस्था फर्केर हेर्दाखेरि संसद जस्तो छैन, सरकार जस्तो छैन, अदालत जस्तो छैन। आज केही भ्रष्ट व्यापारी, केही भ्रष्ट कर्मचारी, केही भ्रष्ट नेता र केही भ्रष्ट न्यायाधीशहरूको गठजोडबाट, गठबन्धनबाट देशमा कुन प्रकारको लुटतन्त्र मचिराखेको छ मेरै मुखले भनिराख्नु पर्दैन। 3 करोड जनसङ्ख्या नभएको देशका 50 लाख युवकहरू त अरबको मरुभूमि र मलेसियाको जङ्गलमा मात्रै छ। त्यो युवकहरू कोहरू जो वैदेशिक रोजगार कम्पनीलाई पैसा बुझाउन सक्छन्, आफूसँग छैन भने पनि साहुले पत्याउने, सहकारीहरूले पत्याउने तहका मानिसहरू जो 18 वर्ष उमेर पूरा गरेका, 50 वर्ष ननागेका, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका मानिस, ती युवाहरू
तर ती युवाहरू मात्रै होइन, तीदेखि बाहेकका युवाहरू जोसँग वैदेशिक रोजगार कम्पनीमा गएर पैसा तिर्ने तागत छैन, साउले पत्याउँदैन, तिनीहरू कहाँ छन्? दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर परिवार पाल्नको लागि, पेट पाल्नको लागि, आफू पालिनको लागि रगत पसिना बगाउन बाध्य छन्। अर्को थरी युवाहरू जो पढा लेखा छ, योग्यता क्षमता छ, तर देशमा अवसर छैन। देशमा आएको थोरै अवसर पनि जातको आधारमा बाँडिन्छ, राजनीतिक आस्थाको आधारमा बाँडिन्छ, पैसा लेना देनाको आधारमा बाँडिन्छ र उनीहरू अन्तिममा बाध्य भएर युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हालिराखेका छन्। अनि बाँकी रहेका थोरै युवाहरू कि लागू औषधको दुर्व्यसनका शिकार छन् कि त राजनीतिक दलहरूको अन्धभक्त भएर हिँडेका छन्। देशको अवस्था के छ यसबाट पनि बुझ्न सकिन्छ। आज तपाईँ गाउँघरका बाआमाहरू बिमार हुँदाखेरि, अप्ठ्यारोमा पर्दाखेरि विदेशमा भएको छोरालाई भनेको बेला झिकाउन नसक्दा, भनेको बेला छोराको मुख देख्न नपाउँदा भाग्यलाई दोष दिनुहुन्छ होला, पूर्व जन्मलाई दोष दिनुहुन्छ होला, भन्नुहुन्छ होला पूर्व जन्ममा के पाप गरिएछ, के अपराध गरिएछ र यो श्राप पाइयो, मर्ने बेलामा छोराको मुख देख्न नपाइने भो। कयौं दिदीबहिनीहरू, हाम्रा छोरीहरू हुनुहुन्छ जसले बिहे गरेको भोलिपल्ट पति पत्नीका बीचमा राम्रो चिना जानी र कुराकानी हुन पाएको छैन। अस्ति नै त्यो लोग्ने भन्नेको भिसा लागिसकेको हुन्छ। बिहे भएको भोलिपल्टै हात हल्लाएर विदेश जान बिदा गरेको कुरालाई सम्झिँदै के कर्म लिएर आएछु, बिहे गरेको भोलिपल्टैदेखि लोग्नेसँग छुट्टिएर बस्नुपर्ने भनेर निधार ठोकेर, टाउको ठोकेर बस्नुभएको होला। मैले गाउँघरतिर कयौं मानिसहरू भेटेको छु। कयौं मानिसहरू भन्छन्, ओ राजेन्द्र कस्तो देशमा जन्मेछु हो हामी भनेर देशलाई दोष दिनुहुन्छ र भन्नुहुन्छ। कृषि प्रधान देश भनेर भन्छ, खेती लाउने बेलामा एक बोरा युरियाको मल पाइँदैन। कसैले देशलाई दोष दिनुहुन्छ, कसैले भाग्यलाई दोष दिनुहुन्छ, तर मैले देशभर भन्दै आएको छु, ए मेरा आमा बा, दिदी बहिनी, दाजुभाइ हो, तपाईले आज जे दुःख पाइराख्नु भएको छ, जे भोगिराख्नु भएको छ, त्यो तपाईको भाग्यको दोषको कारण होइन। पूर्व जन्ममा कुनै अपराध गरेर श्राप पाए बापत यो दुःख पाएको होइन। गएको चुनावहरूमा तपाईले ठीक पार्टी र ठीक नेता चुन्न नसकेको कारण तपाईले दुःख पाएको हो। त्यसकारण मङ्सिर 4 गते आम निर्वाचन हुँदैछ, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो चुनाव एउटा आवधिक चुनाव मात्र होइन, हरेक 5 वर्षमा आउने एउटा चुनाव मात्र होइन, नेपाली जनताको भाग्य भविष्य फैसला गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। कुन एउटा नेतालाई सांसद बनाउने, मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने भन्ने कुरा मात्र होइन, अब नेपालको निर्णायकको तोप नेपाली जनताको हातमा राख्ने कि विदेशीको हातमा सुम्पर्ने भन्ने कुराको छनौट गर्ने चुनाव हो। त्यसकारण म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु, मङ्सिर 4 गते हाम्रो विवेक प्रयोग गरौँ। भोट दिने भन्ने कुरा अरू ठाउँमा जस्तै यहाँ पनि म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, छोरी दिने भन्दा पनि ठूलो कुरा हो। तपाईले छोरी दिनु पर्यो भने कति चोटि सोच्नुहुन्छ? छोरी कसैलाई दिनु भन्दा अगाडि 1000 चोटि सोच्नुहुन्छ। आफूले छोरी दिन लागेको
कुटुम्ब कस्तो मान्छे हो, कस्तो आमदामी छ, उसको आमदामीको स्रोत के छ, जाँडक्सी चुरोट बिडी खान्छ कि खाँदैन, कुनै कुलतमा लागेको छ कि छैन, सबै कुराहरू बुझेर मात्रै दिनुहुन्छ। तर त्यसरी सबै कुरा बुझेर हजार चोटि सोचेर दिएको ठाउँ पनि कहिलेकाहीँ गलत ठाउँ पर्छ। गलतै ठाउँ पर्यो भने पनि दुःख पाउँदाखेरि तपाईँको त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। दुईटा छोरी छ भने अर्को छोरीलाई पनि खास केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देश र पुरै समाजले दुःख पाउँछ। त्यसैले कुनै टोलमा कसैले राँगा काटिदिएको भरमा, मोटरसाइकलमा तेल भरिदिएको भरमा, गोजीमा 2000 हालिदिएको भरमा दिने चिज होइन। र त्यसमाथि पनि अझ भन्छु, भोटमा सबभन्दा चनाखो हुनुपर्ने त तिनै गरिब भनेर भन्ने दिदीबहिनी दाजुभाइहरूले हो। जबसम्म तपाईको ठाउँ बन्दैन, तपाईको देश बन्दैन, तपाईका भाइ छोराहरूले, तपाईँ युवाहरूले देशमै गई खाने वातावरण बन्दैन, तबसम्म तपाईँको भाग्य पनि बन्दैन। त्यो कसले बनाउने त त्यो वातावरण भन्दाखेरि तपाईँले चुनेको नेताले। तपाईँले जबसम्म राम्रो मान्छे, राम्रो पार्टी चुन्नुहुन्न, तबसम्म तपाईँको भाग्यमा कुनै भगवान आएर परिवर्तन गरिदिँदैन। त्यसकारण तपाईँले चुनावमा हो राम्रो मान्छे, राम्रो पार्टी खोज्नु। तर दुर्भाग्यको कुरा हो, जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ बेरोजगारी छ, त्यहीका मतदाताहरू, त्यहीका युवाहरू, तिनै युवाहरू चुनावमा सजिलो ढङ्गले यता र उता पल्टिन्छ। जसले खर्च गर्छ त्यसको पछि कुद्छ। जसले गर्दा आज हामीले यो दुःख भोग्नु परिराखेको छ। त्यसैले म तपाईहरुलाई आग्रह गर्छु, 3 दशक 30 वर्षभन्दा बेसीको समय भनेको कम समय होइन। यो 3 दशकमा संसारका कैयौं देशहरू जो हामीभन्दा पछि थिए, हामीसँग पनि सहयोग माग्थे, ती देशहरू आज कहाँबाट कहाँ पुगिसके। आज यही बीचमा मानिसहरू चन्द्रमामा पुगेर आइसके, मंगल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी एउटा गाउँबाट अर्को गाउँ जाने एउटा सानो झोलुङ्गे पुल, एउटा सानो कल्भर्ट नपाएर छटपटाइराखेका छौँ। त्यसकारण 3 दशक भन्दा बेसी समयदेखि देशको नेतृत्व गर्ने मौका पाएका यी कांग्रेस कम्युनिस्ट पार्टीहरूलाई नै आउने चुनावमा पनि फेरि भोट दिने गल्ती गर्नुभयो भने अब तपाईले नेता र पार्टीलाई मात्र दोष दिएर मुक्ति पाउनुहुन्न। यो देश बिगार्ने काममा तपाई पनि संलग्न छ भन्ने कुरा तपाई स्वयंले बुझ्नुपर्छ। आज पनि तपाई याद गर्नुहोस् त, तपाईले आफू कांग्रेसमै भएर, एमालेमै भएर, माओवादीमै भएर पनि आफ्नो नेताहरूलाई कति सराप्नु भएको छ। भोट दिने बेलामा तिनै नेतालाई दिनुहुन्छ, तर नेताहरूलाई कति सराप्नु भएको छ। यो गरेन, त्यो गरेन, भ्रष्टाचार गरेको कुराहरू सबको कसरी आलोचना गर्नुहुन्छ। तर यसो पछाडि फर्केर हेर्नुहोस् त, यी नेताहरूलाई त्यहाँ पुर्याउनमा तपाईको हात दोषी छ कि छैन? तपाईले गएको चुनावहरुमा यिनीहरूलाई भोट नदिएको भए, मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी नेता खराबै भए पनि आफ्नो चिन्ह बाहेक अर्को चिन्हमा हातै लाग्दैन भन्दै दिएको कारणले हो कि होइन? त्यसकारण यो देश बिगार्ने काममा तपाईको हात पनि दोषी छ, तपाई पनि दोषी हुनुहुन्छ। आगामी दिनमा फेरि पनि त्यो जानाजान त्यो गल्ती दोहोर्याउनु भनेको देश बर्बाद गर्ने, आफ्नो भावी सन्ततिको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु। त्यो गल्ती नगर्नको लागि म सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। यो देश हाम्रो जीवनकालमा बनाउन सकिन्छ।
हामी जिउँदो हुँदैखेरि यो देश बनेको हेर्न चाहनुहुन्छ भने आफ्नो जीवनकालमै यो देशमा परिवर्तन र विकास भएको देख्न चाहनुहुन्छ भने तपाईले आफ्नो मत बदल्नै पर्छ। तपाईले आफ्नो मत बदल्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी देशको अवस्था बदल्न तयार भएर आएको छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सारा मानेर हिँड्छौँ भनेर संकल्प गरेर हामी तपाईको बीचमा आएका छौँ। राजेन्द्र लिङदेन नेपालको राजनीतिमा कति मानिसहरूले एकाएक आएको जस्तो देख्छ। यसले पनि मौका नपाइन्जेल मात्रै हो भन्ने आरोप लगाउँछन् कति मान्छेहरूले। राजनीति यति दूषित र यति ध्वस्त भएको छ कि त्यसलाई हेर्दाखेरि आम दिदीबहिनी दाजुभाइलाई लाग्न पनि सक्छ योले पनि नपाएसम्म होला भन्ने लाग्छ। तर म एकाएक यहाँ आइपुगेको मान्छे होइन। वार्ड अध्यक्ष, जिल्ला विकास समितिको सभापति, विभिन्न संस्थाको नेतृत्व गर्दै यहाँसम्म आइपुगेको मान्छे हो। साह्रै ठुलो कार्यकारिणी पदमा बसेर देशको नेतृत्व गर्ने मौका त पाएको छुइनँ, तर विभिन्न कार्यकारिणी भूमिका निर्वाह गर्दै आएको छु। यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपैयाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। र कसैले 1 रुपैयाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर सार्वजनिक रूपमा भनेर हिँडेको छु। नेपालको राजनीतिमा एउटा संस्कारको राजनीति, एउटा परम्परा बसाउन चाहन्छु। भ्रष्टाचार नगरेर पनि राजनीति गर्न सकिन्छ। राजनीति पेशा व्यवसाय होइन, राजनीति उद्योग होइन, राजनीति पेट पाल्ने 7 पुस्ता सपार्ने माध्यम होइन, देश सेवाको पवित्र माध्यम हो भनेर राजनीतिलाई हामी अगाडि बढाउन चाहन्छौँ र त्यो निष्ठाका साथ राजनीतिमा रहेका मानिसहरू पनि छन् भनेर हामी प्रमाणित गर्न चाहन्छौँ। एकचोटि तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। त्यसैले हामीले भनेका छौँ एक पटक राप्रपालाई, यसै पटक राप्रपालाई, यहीचोटि राप्रपालाई मद्दत गरेर हेर्नुहोस्। तपाईँ पटक पटक फेल भएको, असफल भएको पार्टीलाई मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी भन्दै भोट दिनुहुन्छ। गाउँमा एउटा मास्टर खोल्दाखेरि पनि त्यो मास्टर लगाउनु पर्यो भने पनि पार्टी नपक्री हुँदैन, आफ्नो पार्टी भनेर पक्रिँदाखेरि पनि अलिकति घुस नखाइ हुँदैन। अनि त्यही पार्टीलाई फेरि भोट दिँदै बसेर तपाईले देशलाई कसरी आफ्नो जीवनकालमा विकसित भएको देख्न सक्नुहुन्छ। आज कांग्रेस, एमाले, माओवादीका साथीहरू पनि भेटघाट गर्दाखेरि भन्नुहुन्छ हाम्रो नेताहरू बिग्रिए, सुध्रेलान् जस्तो छैन भनेर भन्नुहुन्छ। अहिले पनि कुनै कांग्रेस, एमाले, माओवादीका साथीहरूले मलाई सुनिराख्नु भएको होला, तपाईहरूको मनमा पनि लागेको होला यो राजेन्द्रले जति मात्रै हाम्रो नेताहरूले भनिदिए, यसले जतिका मात्रै निष्ठामा उभिदिए हाम्रो पार्टी कति माथि पुग्थ्यो होला। हाम्रो नेताहरूले पनि भन्नु नि, अस्ति जे गरेको भए पनि अब उपरान्त चाहिँ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर हिँड्छु भन्दिए हुन्थ्यो नि भन्ने तपाईँको मनमा लागेको होला। तर के गर्नु तपाईँको मनमा लागेर? तपाईँको नेता मान्नेवाला छैनन्, सुन्नेवाला छैनन्। उहिले शेरबहादुर देउवाले कुनै बेलामा सांसदहरूलाई खुसी पार्नको लागि पजेरो गाडी बाँडेका थिए। अहिले फेरि यो अन्तिमचोटि मौका पाउँदा पजेरो बाँड्दा त विरोध गर्लान् भनेर 2-4 महिना भए पनि भत्ता भए पनि थपिदिएर सांसदहरूलाई आफ्नो बनाइराखौँ भनेर मङ्सिर 4 गते पछि पनि फेरि चाहिँ भत्ता पाउने व्यवस्था मिलाउन लागेको थियो। अस्ति ल भन्नुहोस् त, कहिले सुध्रिनेवाला छन् र यिनीहरू? कसैले विरोध गरे? यही एउटा राजेन्द्र लिङदेन चाहियो। धन्न झापाली जनताले पठाइदिएको थिए। कोही कांग्रेस उभियो, कोही एमाले, कोही माओवादी उभियो त्यो संसदमा। मेरो पार्टीले जेसुकै भनोस् म चाहिँ खान्न, म चाहिँ बस्दिनँ भनेर कसैले सघाए राजेन्द्र लिङदेनलाई? यसो सुध्रनेवाला छैन।
अब नेता सुध्रिएनन् भनेर भाटा लगाएर सुधार्ने कुरा भएन, कान उखेलिदिने कुरा भएन। नेता सुधार्ने भनेको चुनावमा उनीहरूको बाकस खाली गरिदिएर आउने चुनावमा तपाईँ काङ्ग्रेस, एमाले, माओवादीमा भएका साथीहरू पनि आफ्नो पार्टी र आफ्नो नेता सुधार्न चाहनुहुन्छ भने आफ्नो नेताको बाकस खाली गरिदिनुहोस्। मैले त भन्दै आएको छु, सक्नेहरूले आँट गरेर आउनुहोस्। जनता कुनै पनि पार्टीको गोठमा बाँधेर राखेको गाईबस्तु होइन। जनता सार्वभौम छ, जनता स्वतन्त्र छ, आफ्नो निर्णय गर्न ऊ स्वतन्त्र छ। त्यो प्रमाणित गर्नुहोस्। आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा खुलेर आउनुहोस्। आउनुहुन्न, आँट पुग्दैन, डराउनुहुन्छ, केही बात छैन। घरको धुरीमा काङ्ग्रेसकै झन्डा राख्नुहोस्, कम्युनिस्टकै झन्डा राख्नुहोस्, उनीहरूकै चिन्ह राखिदिनुहोस्। नारा जुलुसमा बोलाउँछन्, गइदिनुहोस्, केही छैन। घरमा घर दैलोमा आउँछन्, ए हामी त छँदैछौँ नि भनेर झन्डा देखाइदिनुहोस्। तर हाल्ने बेलामा चाहिँ हलो चिन्हमा भोट हाल्नुहोस्। खोल्दा मात्रै, बाकस खोल्दा मात्रै थाहा पाओस् कि जनता त बाठो भएछ भन्ने कुरा। काठमाडौँमा, धरानमा काङ्ग्रेस कम्युनिस्टहरूले हार्छु भन्ने कल्पना गरेको थियो होला त? त्यो स्वतन्त्र उम्मेदवारहरूलाई कस्तो हेपेर कुरा गर्थे होइन अन्तर्वार्तामा त्यहाँका उम्मेदवारहरूले। गन्दा मात्रै थाहा पाए। त्यो बालेनले, हर्क साम्पाङले विगतमा कुनै उत्पातै गरेका थिए र भविष्यमा उत्पातै गर्छन् यिनीहरूले भनेर दिएको हो र? काङ्ग्रेस कम्युनिस्टले गरेको व्यवहार चाहिँ जनताका लागि उल्टी आउने खालको भयो। यिनीहरूलाई काबु नखेलाइकन भएन भनेर उनीहरूको बाकस खाली गरिदिएको होइन। मेरो शुभकामना छ। मैले जहाँ पनि जाँदा भनेको छु, बालेनले राम्रो काम गरोस्, हर्क साम्पाङले राम्रो काम गरोस्, उनीहरू सफल बनुन्। तर उनीहरूले कुनै उत्पात गर्छ भनेर मतदाताले दिएको होइन। काङ्ग्रेस कम्युनिस्टप्रति र यो अहिले लामो समयदेखि देशको नेतृत्व गर्दै आएका राजनीतिक दलहरूको प्रतिको जुन असन्तुष्टि छ त्यसलाई व्यक्त गर्न जनताले उनीहरूको बाकस खाली गरिदियो। त्यसकारण सम्भव छ भन्ने कुरा काठमाडौँ र धरानले देखाएको छ। अब स्याङ्जाले देखाओस्, पुरै देशले देखाओस्। आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा जनताको अगाडि खुला विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। काङ्ग्रेस, एमाले, माओवादीको बाकस त खाली गरिदिने, तर कसलाई भोट दिने भन्ने कुरामा कुनै दुविधा छैन। एउटा पार्टी निष्ठाको राजनीति, एउटा सङ्कल्पका साथ तपाईँहरूको बिचमा आएको छ। मैले बारम्बार भनेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन नयाँ ढङ्गले आइराखेको छ र तपाईँहरूले जुन विश्वासको नजरले हेरिराख्नु भएको छ, म प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। हाम्रो तर्फबाट तपाईँहरूको विश्वासमा कुनै पनि प्रकारको कुठाराघात हुने छैन, तपाईँहरूलाई कुनै पनि प्रकारको धोका हुने छैन। जीवनको कुनै क्षण पनि यो राप्रपा पनि, यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छे पनि चोरै रहेछ थुक्क भनेर भन्नुपर्ने छैन भनेर मैले भन्दै आएको छु र म आज पनि भन्न चाहन्छु। हामीलाई सहयोग गरे बापत तपाईँहरूले कहिले पश्चाताप गर्नु पर्दैन। म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। एकचोटि माओवादी र त्यसबेला 7 दलीय गठबन्धन भन्ने थियो, 7 दलीय मोर्चा थियो। ती सबैले संयुक्त रूपमा मिलेर यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छेलाई नमारिकन त यो देशमा परिवर्तनै हुँदैन, यो सारा परिवर्तनको बाधक भनेकै राजेन्द्र लिङ्गदेन हो भनेर मिलेर ठोके।
भौतिक रूपमा आक्रमण गरे। यति आक्रमण गरे कि अब यति गरेपछि यो मान्छे बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर छोडेको मान्छे बाँचेर आज तपाईहरुको बीचमा आए। बीचमा कोरोना भन्नेले पनि भेट्यो। अलिकति मात्रै ढिलो भएको भए सायद तपाईँ हाम्रो बीचमा भेटघाट हुने थिएन, यो दिन आउने थिएन। त्यसबाट पनि फर्केर आए। पटक पटक कालको मुखबाट फर्केर आएको तपाईहरुलाई धोका दिन, तपाईहरुको विश्वासमाथि खेलवाड गर्न होइन, तपाईहरुलाई रुवाउन होइन। मलाई थाहा छ कोही पनि अजम्बरी छैन, राजेन्द्र लिङ्गदेन पनि अजम्बरी छैन। एक दिन विसर्जित हुनै पर्छ, एक दिन विदा हुनै पर्छ। तर मलाई मनमा भित्र कता कता दृढ विश्वास छ म विसर्जित त हुन्छु, तर 1-2 वर्ष त्यतिकै बाँचेर मात्रै होइन भन्ने लाग्छ। म 1-2 वर्ष बाँच्ने अनि फेरि जाने त्यो कारणको लागि मात्र 1-2 वर्ष आयु थप्न मात्रै आएको होइन भन्ने मलाई लाग्छ। तपाईहरुको अनुहारमा हाँसो र खुसी नल्याइकन मर्दिन भन्ने मलाई लाग्छ। त्यसकारण आज तपाईहरुसँग मद्दत माग्न आएको छु। म इमानदार छु, मेरो नियत सफा छ, यसमा कसैले शंका गर्नु पर्दैन। म सबै प्रकारको अग्नि परीक्षामा घुटिन र पस्न तयार छु। मेरो नियत सफा हुन र इमानदार हुन तपाई कसैले सहयोग गर्नु पर्दैन। व्यक्ति इमानदार र उसको नियत सफा हुनलाई अरूले मद्दत गरेर हुँदैन पनि, त्यो व्यक्तिको कुरा हो। म इमानदार रहनेछु, मेरो नियत सफा रहनेछ, तर सफल हुनको लागि म एक्लैले पुग्दैन। सफल हुनको लागि तपाईहरुको मद्दत चाहिन्छ। त्यसैले सफलताको निमित्त तपाईहरुको मद्दत माग्न हात फिजाएर आएको छु, तपाईहरुको बीचमा आएको छु। एकचोटि मद्दत गरेर हेर्नुहोस्। पटक पटक असफल भएकाहरूलाई भोट दिने गल्ती गर्नुभन्दा फेरि पनि भन्छु, एक पटक राप्रपालाई मद्दत गरेर हेर्नुहोस्, हामीलाई मद्दत गरेर हेर्नुहोस्। देश सुधार्न चाहने, आफ्नो पार्टीलाई सुधार्न चाहने अन्य पार्टीका साथीहरू समेत सबैले यो चोटि राप्रपाको चुनाव चिन्ह हलोलाई एउटा पार्टीको चुनाव चिन्ह मात्र होइन, देशमा परिवर्तन र विकास चाहने सबैको साझा चिन्हको रूपमा उपयोग गरौँ। हलो चिन्हलाई साझा चिन्ह मानेर हलो चिन्हमा मतदान गरौँ भन्ने कुरा अपिल गर्दै घडी ठ्याक्कै अब हिँडिहाल्यो भने मात्रै प्लेन भेटिने। आज काठमाडौँमा फेरि 4:30 बजे बैठक छ संसदीय समितिको। त्यसैले तपाईहरुसँग बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि एकचोटि स्याङ्जाको साथ चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। अलि पुगेन कि मान्छेले के भन्छन्, होइन स्याङ्जामा अस्ति स्थानीय तहमा त 200-400 भोट मात्रै ल्याएको थियो, त्यो भोटभन्दा बेसी मान्छे त राजेन्द्रको आमसभामै राप्रपाको आमसभामै आएछ भनेर भन्छ उद्योग चोकमा, होइन? अनि फेरि अर्कोले भन्छ त्यो राजेन्द्रले के भाषण गर्छ कसो गर्छ भनेर सुन्न गएको हो नि, कहाँ हलोमा दिने उन भन्छ, होइन त? त्यस कारणले भोट केमा हलोमा, त्यही कुरा लागू हुन्छ। दुईटा हात उठाएर भन्नु पर्यो, भोट केमा हलोमा, भोट केमा हलोमा, देख्यौ भन्नु पर्यो नि त, होइन? धन्यवाद। जय राष्ट्र, जय जनता। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्षज्यू। हामी तपाईको साथमा साथ दिन एकदमै तयार छौँ। अहिले यति बेला आइरहँदा अध्यक्षज्यू बोल्न सुरु गरिसकेपछि मेरा हातभरि थुप्रै नामहरू आएका छन्। म सरसर्ती नामहरू पढ्न चाहन्छु। कृपया अध्यक्षज्यू त हजुरलाई म 2 मिनेट मात्रै रोक्न चाहे। कमल अर्याल गलेङ 6, कमल प्रसाद डुम्रे
तुलसी भन्ज्याङ 11बाट उहाँ नेपाली काङ्ग्रेसको नगर समिति त्यागेर आउनु भएको छ र उहाँ हाम्रो सम्भावित उम्मेदवार पनि हुनुहुन्छ। मैले यहीँबाट भन्न चाहे अग्निकान्त भट्टराई काली गण्डकी, तिलाचना थापा, तारा थापा काली गण्डकी, गोपाल जीसी। मैले सरस्वती नाम पढ्छु, कृपया अगाडि आइदिनु होला। म नाम दोहोऱ्याउन भ्याउँदैन किनभने अध्यक्षज्यू हतारमा हुनुहुन्छ। गोपाल जीसी, राजु जीसी, गोपाल नेउपाने, लक्ष्मीमा भण्डारी गल्याङ, चुम्कला भण्डारी, नेत्र पराजुली वालिङ, पशुपति नेउपाने गल्याङ, भूपाल गुरुङ पुतली बजार 6, अमृत गुरुङ पुतली बजार 6, बाबुराम भट्टराई काली गण्डकी 6, दिलबहादुर छेत्री फेदीखोला 1, विष्णुमाया ढकाल फेदीखोला 1, यमबहादुर कार्की फेदीखोला 1, देशराज खान लामा चौर। कृपया मैले सबैको नाम सरस्वती लिएको छु, अगाडि आइदिनु होला। सिंहबहादुर नेपाली पवई गौडे, विजय कार्की विक्रम कार्की पवई गौडे, आशा गुरुङ टक्सार, नरेन्द्र बहादुर गुरुङ टक्सार, पूर्णाखर पौडेल स्याङ्जा बजार। यसरी शालिग्राम होमबहादुर थापा, ईश्वर नेपाली, रहमान साई, सुजन साई, भूपाल गुरुङ, सन्देश गुरुङ, विशाल गुरुङ, अरुण गुरुङ, सिजन राणा, सरोज गुरुङ, अनिल सुनार, अमृत गुरुङ। उहाँ विभिन्न पार्टी परित्याग गरेर आउनु भएको छ। नेकपा एमालेबाट अमृत गुरुङ पार्टी परित्याग गरेर आउनु भएको छ। यसै गरी प्रकाश छेत्री फेदीखोला, निशान छेत्री फेदीखोला। यहाँहरू सबैलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबै साथीहरूले जुन सपना लिएर यहाँ आउनु भएको छ, यहाँहरूको सपनामा साथ दिन हामी सबै तयार छौँ। आदरणीय अध्यक्षज्यूले भने जस्तै गरी हामी निष्कलङ्क तरिकाले राष्ट्र सेवा गर्न तयार छौँ र हामी भ्रष्टाचार गर्नु आमाको रगत खानु सर हो भन्ने कुरालाई आत्मसात गरेर सँगसँगै हिँड्न तयार छौँ। आजको यस मञ्चबाट सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई हामीले सम्झिएका थियौँ, तर शहीदहरूको रगतमा होल खेल्नेहरूलाई सम्झिएर शहीदका सपना पुरा नगराउन्जेलसम्म हामी मौन धारण नगर्नको लागि आज हामीले शहीदहरूलाई सम्झिएर पनि मौन धारण गरेनौँ। म यहाँ स्मरण गराउन चाहे किनभने शहीदको सपना साकार पार्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन र तपाईँ हामी एक हुनु जरुरी छ। म यो पनि यहाँबाट जानकारी गराउन चाहे। यस औपचारिक कार्यक्रममा कहीँ केही गल्ती भएको भए म माफी चाहन्छु। आसन ग्रहण र सम्बोधनमा कसैलाई केही छुटफुट भएको भए माफी चाहन्छु। पत्रकार बन्धुहरू, आयोजक मित्रहरू, टेन्टका साथीहरू लगायत हामीलाई सम्पूर्ण रूपमा सहयोग गर्नुहुने, आर्थिक रूपमा सपोर्ट गर्नुहुने, मानसिक रूपमा सपोर्ट गर्नुहुने र स्याङ्जामा राष्ट्रिय प्रजातन्त्र पार्टीका सङ्घीय अध्यक्षलाई ल्याउनु पर्छ भनेर हामीलाई झकझक्याउनु हुने आदरणीय सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म समापनको लागि जिल्ला अध्यक्ष इन्द्रबहादुर गुरुङज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु र म देवु पराजुली राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्य यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।